निम्ति मंजूर छैन किनभने यसको ओरिजिन यसको उत्पत्ति नै बेठी भएको कारणले संशोधनको कुनै गुञ्जासै छैन। अब हामी एमसीसी को कुरा गरेर बसिरहेका छौं। मैले अघि भने उहाँले चाहिँ नि एमसीसी गरिसकेका छन्, कार्यान्वयन भइसकेको छ, यसको चाहिँ तपाईं समर्थन कि समर्थन कि विरोध भन्दाखेरि मैले विरोध र समर्थन गर्नु पनि कुनै पनि जरुरी छैन, आवश्यकता छैन भनेर उहाँले भन्नुभयो। यत्रो देश पोलराइज भएको बेलामा एउटा विद्वान मित्रले यो चाहिँ न्युट्रल कुरा गर्ने है यसलाई अन्यथा नमान्नुहोला, मैले यस्तो कुरालाई हिजडा कुरा भन्ने गरेको छु। लोकतन्त्र भनियो, लोकतन्त्र दायो तर देश रहे, लोकतन्त्र रहला तर देश रहने छैन, देशलाई उच्च प्राथमिकता दिनुपर्छ। यो आयो गठनको प्रक्रियामा लीला बनेको पार्टी के भन्छ? अध्ययन गर्नु पर्यो, चार वर्ष हो अध्ययन पुगेन डाक्टर साहब, चार वर्ष हो त्यो सम्झौता भएको अझ अध्ययन किया छैन। एमसीसी आवश्यक छ भन्ने कुरा देखाउन एमसीसीकै समयमा हुम्लाको प्रकरण बाहिर ल्याए जस्तो मलाई लाग्छ। मिडियामा भन्दिन अलि सजिलै हुन्छ क्या, ट्याक्कै नेताहरू भन्यो आरोप लगाइदियो। क्रोनोलोजीमा नगइकन खालि अमेरिकाको विरुद्धमा मात्रै गइयो भने मन लाग्छ हामी अमेरिकी विरोधी मात्रै हुन्छौँ, नेतालाई उन्मुक्ति दिने हामीहरू मतियार हुन पुग्छौँ। यो हाम्रो भन्छ नि हामीले छनौट गरेर ल्याएको हाम्रै हो भन्ने कुरा 100% झुट हो, 100% झुट हो। यो अमेरिकाले अगाडि सारेको नीति अन्तर्गत ल्याएको एउटा स्ट्रेटेजिकली रणनैतिक रूपले अगाडि सारेको आलोचनात्मक स्वर दिने मध्येमा एकजना प्रमुख भीमरावल पछि उहाँ पनि हो। पछि किन किन उहाँ पछि भने यो अरूकै पार्टीले गरेको हो, त्यसकारण अहिले मैले सारमा बुझेको एमसिसी ठिक कि बेठिक उहाँले के पनि भन्नुभयो। यो एमसिसी नेपालको राष्ट्रिय हितका निम्ति बनेको बनाइदिएको भन्ने कुरा जुझो गरिरहेका छन् तिनीहरूले 100% झुट बोलेर नेपाली जनतालाई बेकुफ बनाउन खोजिरहेका छन् भन्ने अर्थ। म अलि स्ट्रेटली नै भन्ने, मेरै पार्टीको नेताले पनि यसलाई समर्थन गरे भने म देशद्रोही भन्ने छु, यसलाई पास गर्ने कुराहरू गरे भने म देशद्रोही नै भन्ने छु, तिनीहरू यो देशको हितको विरुद्धमा छ। त्यसो भने हाम्रो दिल्ली स्थित नेपाली राजदूत चाहिँ के हेरेर बसेका छ? आजबाट बाबुरामको किता चाहिँ क्लियर भयो, एमसिसी राम्रो छ गर्नुपर्छ भनेको छ उहाँले। अहिलेको सरकारको श्री पाँच फेरि प्रचण्ड नै हो, यो अहिलेको शेरबहादुरको सरकार चाहिँ प्रचण्डको सरकार भन्ने लाग्छ मलाई। अब पछिल्लो समयमा लीलामणिजी पनि आइपुग्नु भयो, किनभने यसलाई लिएर आलोचनात्मक स्वर दिने मध्येमा एकजना प्रमुख भीमरावल पछि उहाँ पनि हो। पछि किन किन उहाँ पछि भने यो अरूकै पार्टीले गरेको हो, त्यसकारण भीमरावल चाहिँ त्यसपछि मात्रै तर मन्त्री पनि हुनुभएको र एमसिसीको अङ्ग पनि रहनु भएको। मैले के भन्ने गरेको छु भने एमसिसीको बारेमा लीलामणिजीहरू भीमरावलजीहरूले जति बोले पनि वर्षमान पूर्ण गर्नु जरुरी छ, किनभने जुन बेला यो भएको थियो त्यो बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो र पछि विद्युत मन्त्री हुनुभयो। आजबाट बाबुरामको किता चाहिँ क्लियर भयो, एमसिसी राम्रो छ गर्नुपर्छ भनेको छ उहाँले। हिजो अलि अस्पष्ट थियो, आज स्पष्ट भाषामा आएको छ, समृद्धिले मात्रै राष्ट्रियता बलियो हुन्छ, एमसिसीले मुलुक समृद्धिमा जाने हुनाले एमसिसी राम्रो छ गर्नुपर्छ। अब यो गरिरहँदाखेरि त्यो पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो, अहिलेको सरकारको श्री पाँच फेरि प्रचण्ड नै हो, यो अहिलेको शेरबहादुरको सरकार चाहिँ प्रचण्डको सरकार भन्ने लाग्छ मलाई। त्यसकारण यसको क्रोनोलोजीमा जानुपर्छ, क्रोनोलोजीमा नगइकन खालि अमेरिकाको विरुद्धमा मात्रै गइयो भने
मन लाग्छ हामी अमेरिकी विरोधी मात्रै हुन्छौ, नेतालाई उन्मुक्ति दिने हामीहरु मतियार हुन पुग्छौ। हाम्रो इस्वी 1950 को सन्धिलाई हेर्ने दृष्टिकोण देखि नै यही आवाज रहेर आएको छ। 50 को सन्धि हाम्रा शासकहरुले गरे, त्यसबाट 2011 सालको कोशी सम्झौता पैदा भयो, त्यसपछि 16 सालको गण्डक सम्झौता पैदा भयो, त्यसपछि प्रजातन्त्र आयो, महाकाली पैदा भयो। त्यो भन्दा अगाडि टनकपुर पैदा भयो, अनेक संयुक्त विज्ञप्तिहरु जारी भएर आए, त्यसपछि एमसीसी हुन पुग्यो। यो एमसीसी मा 6 वटा सरकार संलग्न छ। बाबुराम को सरकार, खिलराज को सरकार, सुशील कोइराला को सरकार, केपी ओली को सरकार, प्रचंड को सरकार, शेरबहादुर को सरकार। तर यो एमसीसी प्रति नेपाली कांग्रेस मात्रै इमानदार देखियो, र उसले पटक पटक के भन्यो भने, यो राम्रो छ, यो गर्नुपर्छ। त्यसपछि बाबुरामको कुरा आयो, केपी ओलीको कुरा बीचमा छ, केपी ओलीको क्याबिनेटमा भीमरावल आफै डीपीएम हुनुहुन्छ, उहाँको प्रखर विरोध छ। मेरो भनाइ चाहिँ के भने, जनताका प्रतिनिधिहरू यिनीहरू जनताको अभिमत लिएर सरकारमा पुगेका छन्। हामी कम्युनिस्ट हौ पनि भन्छन्। मैले बुझेसम्म कम्युनिस्ट भनेको राष्ट्रियतामा अविचलित प्रतिरक्षात्मक दृष्टिकोण भएको शक्ति हो। अब कम्युनिस्टकै सरकारको चाहिँ पहल कदमीमा एमसीसी हुन खोज्नु अनि सडकमा हामीहरू आउने परिस्थिति बन्नु, यो के कुरा हो भनेको मैले चाहिँ वर्षमान पूर्ण अर्थमन्त्री हुँदा अर्थ मन्त्रालयबाट जब 4 वटा पत्रहरू गएको भन्ने सुन्छु म अमेरिकामा, लगातार ती पत्रहरूबाट एमसीसीको माग भएर गएको छ। सायद त्यसकारण वर्षमान पुन बोल्न नसक्नु भएको हो कि, किनभने यो परियोजना हामीले मागेको हो। अघि जो नेताहरूले भन्नुभयो यो चीनको विरुद्ध लक्षित छ, के हामीले चीनको विरुद्ध अमेरिकालाई बोलाएको हो? यही हो कुरा, प्रश्न हुनुपर्छ। पहिला बोलाउने अनि सम्झौता गर्ने, त्यसपछि यो कुरा के हो भनेर चिठी लेख्ने, यो के कुरा हो भनेको नि। उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनुपर्छ भनेर म माग गर्थे नि, यसको कारण यो थियो। किनभने एमसिसीको भाषा शेरबहादुर र ज्ञानेन्द्रबहादुर कार्कीले बुझ्छन् भन्ने कुरामा मलाई पटक्कै विश्वास लाग्दैन। अन्तर्राष्ट्रिय कानुन अनुसार नबुझिकन सम्झौतामा हस्ताक्षर गरिएको कुरा वैध हुँदैन भन्ने छ। त्यसकारण उहाँहरूले बरु एमसिसीको लिखतमाथि सम्झौताको 11 बुँदा पठाउनु भन्दा, यो नबुझिकन हामीलाई सही गराएको हुनाले विचार गरी पाऊ भन्नु सबभन्दा उपयुक्त हुन्छ। प्रचण्डले यसमा 3 कुरा गर्नुभएको छ। पहिलो कुरा, यो अक्षरश पास हुन सक्दैन, यो कुरा भन्नुभएको छ। दोस्रो कुरा, म प्रधानमन्त्री हुँदा यो बारे कुनै पनि पत्र मेरो टेबलमा आएको छैन, यो भन्नुभएको छ।
तेस्रो कुरा कोटेश्वरको जुलुसमा एमसिसी विरुद्धमा नारा राख्दा उहाँले देनेन्देल डेयर त्यसलाई रोक्नु भएको छ। सायद त्यो सभामा चाहिँ हाम्रो लीलामणिजी पनि हुनुहुन्थ्यो होला। यो कारणले एमसिसीको यो अवस्था भएको हो। मैले यहाँबाट उत्तर खोज्नुपर्छ किनभने यो एमसिसी यिनीहरूले गरेको हो। यिनीहरूले भन्नुपर्छ यो एमसिसी किन गरेको। नेपाली काङ्ग्रेस जस्तो स्पष्ट भन्नुपर्छ यो राम्रो छ कि नराम्रो छ। यो नराम्रो छ भने नराम्रोमा किन सही गरेको, राम्रो छ भने नेपाली जनतालाई किन लडाउन खोजेको। यिनीहरूले 22 दलको गठबन्धन भन्ने भइरहेछ लगातार। हाम्रो कार्यक्रम छ भन्नुभयो अघि धर्मेन्द्रजीले, ल उहाँहरूको त राजनीतिक पार्टी हो, एजेन्डाहरू छन्, ठिकै छ। बाँकी नेपालीहरू पनि त्यहाँ उभिनु पर्ने किन? एकजनाले भन्नुभयो यो गठबन्धनमा हामीहरू पनि छौँ तर न्यूनतम कार्यक्रममा एमसिसी परेको छैन, त्यसकारण एमसिसी त्यहाँ आकर्षित हुँदैन हाउसमा। अहिले एउटा अफवाह फैलाइएको छ समाजमा कि त्यसैको लागि हाउस बोलाइएको छ, यो के कुरा हो? के गर्नु खोजे अब यो? यसमा कसैको जवाबदेही त हुन्छ कि हुँदैन? यी हुन् छलफल गर्नुपर्ने विषयहरू। खालि ठुलो कुरा गरेर, सरको कुरा गरेर, अमेरिकाको विरोध गरेर, अमेरिकाको एम्बेसी घेरेर, जसले यसमा सही गर्छ त्यसको औँला काट्छु भनेर, कालो पुसो लाउँछु भनेर, जो प्रतिनिधिहरू आइरहेछ ती घेराउ गर्छु भनेर के सङ्गठनलाई लगाउनु खोजेको हो? सूचना त आइसक्यो गृहमन्त्रीको, खड्गौलीले बोल्न दिएनन् भनेर आजको गठबन्धन आइराखेको छ। अब अहिले पनि बोल्न दिँदैनन् भनिँदैछ, यो के गर्न खोजेको? यी हुन् मूलभूत विषयहरू। यी मूलभूत विषयमा नआइकन कपाल कल्पित कुरा गरेर, हुँदै नहुने कुरा गरेर, उत्तेजनाको मात्रै कुरा गरेर अर्ब पनि हामीले अर्ब लिने हो भने हामी लक्ष्यमा कहिले पुग्ने त? हामी गन्तव्यमा कहिले हुने? हामी कहाँ समृद्धि कहिले आउने? कोही शिक्षाको ग्यारेन्टी, कोही स्वास्थ्यको ग्यारेन्टी? कोभिडमा छौँ आज हामी, यो कोभिडको 2 वर्ष राति दलहरूले एक दिन पनि जनजीविका र जनताको कुरा गरेका छैनन्। स्थायित्व र द्वितीयको लागि हामीले यत्रो वामपन्थीको सरकार बनाएको, आज स्वयं उनीहरू लडालड गरेर त्यत्रो दुई शक्तिलाई उनीहरूले विघटन गरे, अनिश्चयको स्थिति पैदा गराए, यो आजको केन्द्रीय विषयवस्तु। यसो गर्ने अधिकार थियो कि थिएन वामपन्थी दलहरूलाई? कहिले यो भन्ने, कहिले त्यो भन्ने, त्यही यो र त्यो भन्ने क्रममा एमसिसी आइरहेको म। त्यसकारण लीलामणिजीहरूलाई मेरो अनुरोध के छ भने पार्टीभित्र गम्भीर रूपले त्यो बारेमा उहाँले भिन्न मत राख्नुपर्छ, छलफल गराउनुपर्छ त्यहाँभित्र, त्यहाँभित्र अल्पमत बहुमत गराउनुपर्छ। र जसले एमसिसीको पक्षमा कुरा गरेको छ तिनीहरू पनि बाहिर आउनुपर्छ, जसले विपक्षमा गरेको छ ती पनि बाहिर आउनुपर्छ र जनतासँग यी प्रश्नहरू तल जानुपर्छ। होइन भने उहाँहरूले मात्रै लाचारी प्रकट गरेर आवाज त दिन खोजेको तर हाम्रो केही जोर चलेन भन्ने कुरा जुन महाकालीका बेला भएको थियो टनकपुरमा, टनकपुर पञ्चायतकै पालोमा भएको प्रोजेक्ट हो। गिरिजाले सुटुक्क टनकपुर गरिदिए, मिडियाहरूले आवाज उठाए, राष्ट्रलाई ढाँटे गिरिजा प्रसाद कोइरालाले, टनकपुर सम्झौता थिएन, समझदारी मात्रै थियो भन्ने कुरा विषय अदालतमा पुग्यो, अदालतले सन्धि नै भनिदियो। त्यसपछि प्रवृत्तिहरूमा रोकावट आएन। तपाईँहरूको सूचनाको लागि जुन सुशील कोइरालाको सरकार थियो त्यो सरकारका पालामा जो सुषमा स्वराज नेपालको भ्रमणमा आएकी थिइन्, त्यस बेलाको संयुक्त विज्ञप्तिमा नेपाल र भारतको समन्वयात्मक विदेश नीति हुनेछ भन्ने एउटा बुँदा परेको छ। त्यही कारण यो टनकपुरको यो
तुइनको कुरा नेपाल सरकारले उठाउन नसकेको, कोही पनि एक शब्द बोल्दैन त त्यसमा। टनकपुर घटना हो कि तुइन घटना हो कि दुर्घटना हो, त्यो क्षेत्रका सांसदले भने यो दुर्घटना हो, भारतका केन्द्रीय प्रवक्ताले भने यो सूचना हामीले आएकै छैन। त्यसो भने हाम्रो दिल्ली स्थित नेपाली राजदूत चाहिँ के हेरेर बसेका छ? आज सुस्ताको समस्या छ, काला पानीको समस्या छ, अन्यत्र समस्याहरू छन्, तर हुम्लामा सीमा सम्बन्धी विवाद सुल्झाउनको लागि भनेर, सिफारिस गर्नको लागि भनेर आयोग गठन भयो। यो आयोग गठनको प्रक्रियामा लिलाउनेहरूको पार्टी के भन्छ? के सुस्तामा समस्या चर्को हो कि हुम्लामा समस्या चर्को हो? अब हामी एमसिसीको कुरा गरेर बसिरहेका छौँ, के स्थिति छ सुस्ताको, चुचे नक्साको कुरा के हो? चुचे नक्सालाई हटाएर संविधानको अनुसूची तिनमा नेपालको निशाना छाप बनाइएको रहेछ, कसरी नेपाली जनतालाई त्यो कुरा थाहा थिएन? उहाँले त्यो विषय पनि उठाउनु भयो, चुचे नक्सा नेपालतिर त पार्नु भयो, तर त्यसपछि त्यो आवाज फेरि बन्द भयो। त्यसलाई लिएर हामीहरूले केही पनि भनिरहेका छैनौँ। यसरी क्रमशः चिन समस्या हो, चिनतिर नै सीमा विवाद छ अथवा दक्षिणतिर मात्रै सीमा समस्या छ भन्ने कुरा झुटो हो, उत्तरतिर पनि उत्तिकै समस्या छ भन्ने एउटा प्रपञ्च खडा गरेर पनि एमसिसी आवश्यक छ भन्ने कुरा देखाउन एमसिसीकै समयमा हुम्लाको प्रकरण बाहिर ल्याए जस्तो मलाई लाग्छ। यसमा त कोही पनि केही बोलेन त, त्यसकारण विषयान्तर गरेर काल्पनिक विषयहरूमा नेपाली जनतालाई उभ्याएर नेपाली नेपाली बिचमा चाहिँ लडन्त भिडन्त गराउने, लामो समयदेखि यो भएर आयो, कोसी गर्ने हामीले विरोध गर्नुपर्ने, गण्डकी गर्ने हामीले विरोध गर्नुपर्ने, महाकाली गर्ने हामीले आवाज उठाउनु पर्ने, टनकपुर गर्ने हामीले आवाज उठाउनु पर्ने, अरुण तिन गर्ने हामीले आवाज उठाउनु पर्ने। अरुण तिनको एउटै कुरा के थियो भने त्यहाँ विश्व ब्याङ्कको लगानी आउनेवाला थियो, त्यस कारण तीव्र विरोध भएको थियो। अब अहिले इन्डियन कम्पनी आयो, कोही पनि बोल्दैन त, अनि यो त इन्डियन कम्पनी ल्याउने योजना छ भन्ने कुरा त प्रश्न भइहाल्यो नि। अब हामीले खोजी गर्नु पऱ्यो अरुण तिन विरोध गर्नेहरू को हो, अहिले चुप लाग्ने स्थिति किन हो? यहाँ हो त उठाउनु पर्ने आवाज। अपर प्रणालीलाई लिएर दुईवटा डेलिगेसन त प्रचण्ड प्रधानमन्त्री हुँदा म आफै गएको थिएँ, हामीले भन्यौँ अपर प्रणालीको समय सिद्धिसकेको छ, त्यो बेला लाइसेन्स नवीकरणको प्रक्रिया चलिरहेको रहेछ, प्रचण्डले भन्नुभयो जे आवाज तपाईँहरू लिएर आउनुभएको छ भावनात्मक रूपमा म तपाईँसँग छु र तपाईँहरूले भनेको कुरातर्फ भने म सोच्दैछु। तर प्यारलमा जिएमआरसँग अर्को बैठकमा कुरा चलिरहेको रहेछ, हामी बाहिर आयौँ बेलुकाको रेडियो नेपालले त फेरि जिएमआरको कम्पनी अपर प्रणालीको लागि समय थप हुने भयो भन्ने समाचार पनि बाहिर आउँछ त। जिएमआर कम्पनीले अपर प्रणालीको प्रोजेक्ट कहिले पनि पुरा गर्दैन, महाकाली सन्धि पनि कहिले पनि पुरा हुँदैन, किनभने इन्डियाको नेपालमा होल्ड गर्ने पोलिसी छ, नदीनाला होल्ड गरेर राख्ने, त्यहाँ अन्य कसैलाई आउन नदिने, निरन्तर रूपमा बनाउनु पर्यो भने आफू बनाउने, आफू बनाउनु सकेन भने नित्य महाकालीको पानी त बगिरहेको छ, त्यो पानी एकतर्फी भोग गरिरहने। आज 20 वर्ष लागि त महाकाली भएको खै त महाकालीको कुरा, त्यसको लागि आय गठन गर्नु परेन, किन महाकाली विलम्ब गरेको? त्यतातिर त छैन त कोही पनि। त्यसकारण यो नेपाली जनतालाई लडाउने खेल हो, हामीले लड्ने होइन, हाउस घेर्ने हो, लीलामणिजीहरूको पार्टी घेर्ने हो, प्रचण्डको घर घेर्ने हो र यसको उत्तर खोज्ने हो। अमेरिका यहाँ छैन आकर्षित, यो अमेरिकाले गरे होइन, यो चारा चिठी जो अर्थ मन्त्रालयबाट गएका थिए ती चिठी हेर्नुपर्छ भन्दा पहिला, त्यहाँ कसको सही छ, के भनेर मागिएको छ त्यो बेला? हाँस्दैन अमेरिका हामीलाई देखेर व्यक्ति प्रचण्ड भनेर। त्यसकारण अब हामीहरूले पनि
आफूलाई अलिकति परिपक्व बनाउनु पर्छ। नेताहरू मात्रै बाटा भए भन्ने कुरालाई अब हामीले मान्नु हुँदैन। नेताहरूको कारण लोकतन्त्र आयो, त्यो कुरा सत्य हो, तर उनीहरू सँगसँगै हामी पनि बाटा भएका छौँ, यो पनि सत्य हो। अब हामी पनि लाटा छैन, यो कोडबाट हामीले आफूलाई प्रशिक्षित गर्नुपर्छ र जनताको आवाज उठाउनुपर्छ। अब अँधेरोमा ढुङ्गा हान्ने र हावामा ज्यान फाल्ने कुरा छैन साथी हो। मर्यो भने त गरिबकै छोरो मर्छ, छोरो युद्धमा पनि यही हो। नेताको छोरो त बिरलै मर्यो जनयुद्धमा पनि, गरिबकै छोरो मर्छ त्यहाँ पनि, फेरि पनि त्यही हुन्छ। त्यस कारणले ज्यान पनि बचाउने हो, देश पनि बचाउने हो, तर फटालाई चाहिँ नङ्ग्याउने हो। यो आजको केन्द्रीय विषय हो र आजको नेतृत्व नै समस्याको जड हो। हामीले फटाहरूलाई चिन्नुपर्छ। यी फटाहरूले गर्दा आज हाम्रो देशको अवस्था यो भयो। कहिले क्रान्तिको नाममा, कहिले जनआन्दोलनको नाममा, कहिले मधेस आन्दोलनको नाममा, कहिले के नाममा, तर नेपाली जनताहरू मात्रै ठगिए। त्यस कारण यी ठगहरूलाई अब नङ्ग्याउनुपर्छ। हामी ठगिनु हुँदैन, यो देशलाई सुरक्षित राख्नुपर्छ र यो देश सित्याउनेहरूलाई गभर्नर खडा गरेर यो देश सित्याउने पनि प्रबन्ध हुनसक्छ। विचार गर्नु होला, सिक्किम त्यसरी नै सिद्धिएको थियो। चारतिर एउटा लोकतन्त्र लोकतन्त्र भनियो, लोकतन्त्र त आयो तर देश रहेन। हामी कहाँ त्यो कथा दोहोरियो भने लोकतन्त्र रहला तर देश रहने छैन। देशलाई उच्च प्राथमिकता दिनुपर्छ, लोकतन्त्रको सँगसँगै देशलाई पनि कसरी बचाउन सकिने हो, त्यतातिर हामी चनाको भर लाग्नुपर्छ। एमसिसी एउटा पाठ हो, यसलाई हामीले राम्रोसँग पढ्नुपर्छ अनि मात्रै हामीले यसको बारेमा बोल्नुपर्छ। होइन भने दुरुपयोगको सम्भावना प्रबल छ। नेपाली जनतालाई दुरुपयोग नहुन, सचेत हुन, जागरुक हुन र यसको बारेमा स्पष्ट तथ्य बुझेर मात्रै अगाडि बढ्नको लागि आह्वान गर्दछु र दिइहाल्नुभयो। मैले हिजो बेलुका उहाँको टेलिभिजनको अन्तर्वार्ता पनि हेरेँ र उहाँ पनि अहिले एमसिसी बारेमा कुरा नगराई भनेर जानु, किनभने यो अहिले मैले सारमा बुझेको एमसिसी ठिक कि बेठिक उहाँले के पनि भन्नु भएन। अध्ययन गर्नु पर्छ, चार वर्ष हो अध्ययन पुगेन डाक्टर साहब, चार वर्ष भयो यो सम्झौता भएको, अझ अध्ययन किया छैन। यो मुलुकको यत्रो संवेदनशील विषय छ, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको विषय छ, तपाईँले बोलेको कुराहरू सुने मैले, देशभरिका सबै समस्याहरू एकैचोटि ल्याउनु यही पर्वमा हराउँछ कि भनेर सोध्नु होइन, त्यो स्पेसली एमसिसीसँग सम्बन्धित पर्व, त्योभन्दा बाहेकका कुराहरू गर्नुहुन्छ नि मसँग छ, आन्दोलनका इतिहासहरू छन्। त्यस कारणले म अर्को प्रोग्रामबाट आइरहेको छु, डेढ घन्टा ढिलो आउनु भन्ने आरोप लगाउनु भयो, म काममा थिएँ, काम नभएको म फेरि पनि काममा छु, म चार बजे अर्को प्रोग्राममा पनि पुग्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि यहाँहरूसँग मैले अनुमति लिएको छु, मलाई जसले फोन गर्नुभएको छ मेरो प्रोग्राम छ, म त्यति बेला उहाँले गर्नुभएको छ मेरो प्रोग्राम छ, म आउन भ्याउँदिनँ, म एक बजी आउन सक्दिनँ, म पौने दुई बजीसम्म कोसिस गरेर होला यही भने आउँदिनँ हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ मिडियामा भनिदिनु अलिक सजिलै हुन्छ क्या, ठ्याक्क नेताहरू भन्यो आरोप लगाइदियो यही सजिलो हुन्छ, त्यो चाहिँ म क्षमा प्रार्थी छु। म अब यो विषयमा मात्रै केन्द्र, एमसिसी सम्झौताका सन्दर्भमा यो प्लेटफर्ममा मैले चार पटक बोलिसकेँ, यो अहिले पाँचौँ पटक, त्यस कारणले एमसिसीका बारेमा म पुराना कुराहरू दोहोऱ्याउँदैन, म यसभित्रका फेरि नयाँ आयामहरूका बारेमा, एमसिसी सम्बन्धी नयाँ आयामहरूका बारेमा दोहोऱ्याउन चाहन्छु। नयाँ आयामहरू के हुन्, यहाँ अहिले भन्ने गरिएको छ, खुब प्रचार गरिएको छ, त्यो यो हामीले रोजेको, हामीले नै मागेको सम्झौता, हामीले नै मागेको प्रोजेक्ट हो। त्यस कारणले यो अमेरिकाले उसले ला भनेर दिएको होइन, यो हामीले माग्या हो भन्ने म तपाईँहरूलाई अब प्रुफ दिन्छु। म अरू धेरै कुराहरू गर्ने भन्दा पनि डाक्टर साहब यो पनि हेर्नु होला, म डाक्टर साहबलाई देखाउँछु, यो नेपाल ग्रोथ डायग्नोस्टिक रिपोर्ट 2014 प्रकाशित है, म प्रुफसहित राख्दैछु। यसको नेपाल यसको 2011 अनुसन्धान यसबारेमा अध्ययन सुरु भएको छ 2011। यो 2014 प्रकाशित रिपोर्ट यसका यो चाहिँ नि फाइनेन्स मिनिस्ट्री यसको लियाजो मिनिस्ट्री फाइनेन्स मिनिस्ट्रीले कोअर्डिनेटिङ मात्रै गर्ने, यसको निम्ति छुट्याइएका एक्सपर्टहरू विज्ञहरू को हुन् भन्दाखेरि यसको
सरकारको तर्फबाट मधु मरासिनी भन्नेले समन्वय गर्नुभएको छ। यसमा टिम मेम्बरमा चिरञ्जीवी नेपाल, श्रीराम पौडेल, मीनबहादुर श्रेष्ठ, पुष्पलाल साक्य, सुरवीर पौडेल, देवराज अधिकारी, भवानी ढुङ्गाना, हेमन्त दवाडी, दिनेशराज पन्त, हरिशंकर भट्टराई, यसको नेपाल सरकारले बनाएका टिमका मेम्बर। यो नेपाल सरकारले अध्ययन के अध्ययन गर्नको लागि त भन्दाखेरि नेपालको डेभलपमेन्टको हर्डल के हो, समस्या के हो, नेपालको विकासको अवरोधहरू के हुन् भन्ने कुरा अध्ययन गर्नको निम्ति भनेर यो टिम बन्यो। अब यो टिम यो कसले सञ्चालन गर्यो त अब हेर्नु, अब यही हो सबभन्दा महत्त्वपूर्ण। युनाइटेड स्टेट्स गभर्नमेन्ट, संयुक्त राज्य अमेरिकाको सरकारको लिड एजेन्सी नेतृत्वदायी निकायका रूपमा को आउँछ, मिलिनियम च्यालेन्ज कर्पोरेसन, एमसिसी। यसको 8-9 जना यसका चाहिँ के अरे 8 जना यसका टिम मेम्बर छन्। टिम मेम्बरको नेतृत्व ब्राडले कनिङ्घम, अर्थशास्त्री, टोली नेता, एमसिसी। यसमा युएसएफ र एमसिसीका टोली सदस्यहरू छन्। 8 जना टोली सदस्यहरूले यो अनुसन्धान गरेका छन्। अब यसले निकालेको निष्कर्ष यसले के निकाल्यो भन्दा निष्कर्ष निकाल्यो भन्दाखेरि नेपालको डेभलपमेन्टको हर्डल के हुन् त भन्दाखेरि फाइन्डिङ छ, राजनीतिक अस्थिरता, अस्थिर सरकार, नीति कार्यान्वयनमा अनिश्चितता, श्रम नियमन ऐनमा जडता, श्रम ऐनमा जडता, कानुनी जटिलता, खराब सडक, महँगो ढुगानी, विद्युत आपूर्ति, कमजोर पोर सप्लाई र सबैभन्दा महत्त्वपूर्ण कुरो के भने भ्रष्टाचार। यसले निकालेको फाइन्डिङ, यो फाइन्डिङमा म सहमत छु, यो फाइन्डिङमा म सहमत छु, तर यो सेलेक्सन, प्रोजेक्ट सेलेक्सन कसरी भयो त यो फाइन्डिङ दिँदा दिँदै सँगसँगै यो प्रोजेक्ट सेलेक्सन गर्नका निम्ति थ्रेसहोल्ड भनेर दिएको छ। थ्रेसहोल्ड जसलाई पार गर्नुपर्ने सङ्घार 20 वटा जति त्यसका कुराहरू छन् थ्रेसहोल्ड। अब त्यो थ्रेसहोल्डमा यी कुराहरू यो कुरा भएपछि मात्रै बल्ल अगाडि बढ्ने हो, अनुदान दिने अमेरिकी नीति भन्छ, अमेरिकी नीति। अब त्यो अमेरिकी नीतिमा यो थ्रेसहोल्डका कतिवटा कुरा भयो त नारी रेयरली पोरली, रेयरली अनि पोरली 8 वटा कुरा मात्रै कुरा लाग्छ। प्रिन्सिपल्ली के रहेछ त भन्दाखेरि 2/3 थ्रेसहोल्डका 2/3 पूर्वाधारहरू पुरा भएमा मात्रै बल्ल अनुदान दिने, नेगोसिएसन गर्न सकिने व्यवस्था रहेछ उनीहरूको प्रिन्सिपल। त्यो देखियो अहिले अध्ययन गर्दै जाँदाखेरि त्यो देखियो। त्यस कारणले गर्दाखेरि यो हाम्रो भन्छ नि हामीले छनौट गरेर ल्याएको हाम्रै हो भन्ने कुरा 100% झुट हो, 100% झुट हो। यो अमेरिकाले अगाडि सारेको नीति अन्तर्गत ल्याएको एउटा स्ट्रेटेजिकली रणनैतिक रूपले अगाडि सारेको यो अनुदान रणनीति। किन के कारणले रणनीतिक रूपले अगाडि सार्यो त अब यहाँ छ। अमेरिका र एमसिसी र इन्डो पेसिफिक, हामीलाई जानकारी छ इन्डो पेसिफिक स्ट्राटेजी, त्यो इन्डो पेसिफिक स्ट्राटेजीको रिलेसन के हो, इन्डो पेसिफिक स्ट्राटेजी कहिले सन् 2017 इन्डो पेसिफिक ट्रम्पको पालामा आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी भनेर निर्माण भएको। योभन्दा अगाडि 1960 देखि यस क्षेत्रमा अथवा समाजवाद र पुँजीवादको बिचको अन्तर्विरोधको बिचबाट आएका केही अन्तर्राष्ट्रिय संरचना हुन्छ, एसिया पेसिफिक इकोनोमिक कोअपरेसन जस्ता संस्थाहरू, एसियान आसियान जस्ता संस्थाहरू, 1967 निर्माण भएका आसियान जस्ता संस्थाहरू, थुप्रै यस्ता संस्थाहरू बनेका छन् अन्तर्राष्ट्रिय रूपमा। अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति प्रधान नबनिकन त्यति बेला के गरियो त भने अमेरिकाले विश्वव्यापी रूपमा विभिन्न ढङ्गले सहायता प्रदान गर्ने, त्यसमा उनीहरूको पहिलो प्राथमिकता के देखिन्छ त भन्दाखेरि विश्वमा आफ्नो प्रभुत्व कायम गर्न, कहिलेकाहीँ क्रिस्चियनाइजेसन मुस्लिम के अरे क्रिस्चियनाइजेसनको माध्यमबाट पनि, कहिले पोलिटिकल एलायन्स निर्माण गरेर
विश्वमा ध्रुवीकरण गर्ने प्रक्रियामा अमेरिकाले काम गरेको छ। सन् 2001 मा ट्विन टावरको घटना पछाडी एमसीसी को अवधारणा 2002 मा मेक्सिको को अन्तर्राष्ट्रिय किसिम अन्तर्राष्ट्रिय स्तरको ब्याङ्कर्सहरुको बैठकमा जर्ज डब्ल्यू बुश जुनियरले यो अवधारणा अगाडि राखे। त्यो अवधारणा राख्ने बेलामा के भएको छ भने संयुक्त राज्य युएनओले संयुक्त राष्ट्रसङ्घले धनी देशहरूले गरिब देशहरूलाई आफ्नो बजेटको 0.7% बजेट अनुदानका निम्ति उनीहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको निम्ति छुट्याउनु पर्छ भनिएकोमा त्यहाँ अमेरिकाले 0.3% छुट्याउने कमिटमेन्ट गरेको छ। त्यो कमिटमेन्टको साथसाथै यो थ्रेसहोल्ड राखेर मात्र दिने कुरा गरेको छ। यो यसको 2017 अनि त्यसपछि 2003 को डिसेम्बरमा एमसीसी एक्ट पास भयो। 2003 को डिसेम्बरमा एनसीटी एक्ट सिनेटले पास गर्यो। 2004 को जनवरीबाट यो अपरेसनमा आएको छ। एनसीसीले सहायता दिन थालेको 2005 बाट मडागास्कर र हन्डुरासमा पहिलो पटक उसले चाहिँ मडागास्कर र हन्डुरासमा उसले पहिलो पटक अनुदान दिएको छ र अहिले मडागास्करको स्थिति लगभग संसारभरि अहिले 12 राष्ट्रहरूले अमेरिकाले दिएको यो सहायता सम्बन्धमा त्यहाँ चाहिँ धेरै प्रकारका विद्रोह भए, जनताका विरोध भए, त्यहाँहरू क्यान्सल भइसकेका छन्। मैले यहाँसँग राख्न खोजिरहेको कहिलेको कुरा के हो भने अहिले हिजो बेलुका रामशरणजीको अन्तर्वार्ता पनि हेरेँ मैले, सँगसँगै हाम्रो सुरेन्द्र डाक्टर साहबको पनि हेरेँ। डाक्टर साहबको चाहिँ प्राइम टिभीमा थियो अस्ति हो क्या अरे सायद, अनि मैले अघि भने उहाँले चाहिँ नि एनसिसी गरिसकेका छन्, कार्यान्वयन भइसकेको छ, यसको चाहिँ तपाईँ समर्थन कि समर्थन कि विरोध भन्दाखेरि मैले विरोध र समर्थन गर्नु पनि कुनै पनि जरुरी छैन, आवश्यकता छैन भनेर उहाँले भन्नुभयो। यत्रो देश पोलराइज भएको बेलामा एउटा विद्वान मित्रले यो चाहिँ न्युट्रल कुरा गर्ने है, यसलाई अन्यथा नमान्नु होला, मैले यस्तो कुरालाई हिजडा कुरा भन्ने गरेको छु, सरी है, त्यो कडा छ कि गरम नरम छ भनेर, त्यस कारणले गर्दाखेरि यो होइन। यति बेला मध्यमार्गी सोच भनेको दक्षिणपन्थी सोच हो। मध्यमार्गी सोच भनेको देशको हितको निम्ति उठाएको, राष्ट्रिय हितको निम्ति उठाएको महत्त्वपूर्ण सोच छ भने त्यसलाई पनि ग्यालुट गर्ने सोच के हुन्छ भने त्यो राष्ट्रको हितको विपरीत। त्यस कारण मैले यसरी बुझ्ने गरेको छु। मेरै पार्टीले पनि बेठिक कुरा आयो भने बेठिक हुने विरोध गर्छु, स्ट्रगल गर्छु कि गर्दैनस् भन्नुभयो लीलामणिले नोट अफ डिसिसन लेख्नु। यहाँलाई थाहा छैन 2077 साल भाद्र 26 गते हाम्रो पार्टीले, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले 16 बुधे संशोधन सहित पारित गर्ने प्रस्ताव गर्दाखेरि मैले हो नोट अफ डिसिसन त्यो मेरो निम्ति मन्जुर छैन, किनभने यसको ओरिजिन यसको उत्पत्ति नै बेठिक भएको कारणले संशोधनको कुनै गुन्जासै छैन। हामीले मात्रै संशोधन गरेर हुँदैन, अमेरिकाले गर्दैन भनिसक्यो, अफिसियली उसले गर्दैन भनिसकेका छ। जब उसले गर्दैन भनिसकेका छ, मूल सम्झौता यो सम्झौतामा संशोधन गर्दैन भनिसक्यो, यो सम्झौतामा संशोधन गर्दैन भनिसकेपछि अरूसँगको सम्झौताको कमा पुलिस र संशोधन गरेर कुनै अर्थ रहन्छ? रहँदैन। त्यस कारणले अर्को, हाम्रो पार्लियामेन्टले मात्रै संशोधन गरेर अर्थ रहँदैन, हाम्रो पार्लियामेन्टमा संकल्प प्रस्ताव पारित गरेर पनि त्यसको अर्थ छैन। त्यस कारणले यसलाई आउटराइट रिजेक्ट गर्नुपर्छ भनेर नोट अफ डिसिसन लेख्ने र मैले पार्टीमा राखेँ। यो मेरो सार्वजनिक जीवनमा चाहिँ नि जनताको बिचमा जाने हो, मेरो नोट अफ डिसिसन मैले सार्वजनिक पनि गरेँ। त्यस कारणले गर्दाखेरि यो एमसिसी नेपालको राष्ट्रिय हितका निम्ति बनेको बनाइदिएको भन्ने कुरा जो गरिरहेका छन् तिनीहरूले 100% झुट बोलेर नेपाली जनतालाई बेकुफ बनाउन खोजिरहेका छन् भन्ने मात्रै। म अलि स्ट्रेटली नै भन्ने, मेरै पार्टीको नेताले पनि यसलाई समर्थन गरे भने म देशद्रोही भन्नेछु, यसलाई पास गर्ने कुराहरू गरेँ भने म देशद्रोही नै भन्नेछु, किनभने यो देशको हितको विरुद्धमा छ। यति मात्रै छैन, यसका धेरै कुराहरू छन्, यसका पाठहरू, यसका पक्षहरू धेरै पक्षहरूमा छन्। त्यसैले अब म अब यो कस्तो कुरो छ भन्दाखेरि यो संसदबाट किन अनुमोदन गर्नु पर्यो, यहाँ प्रश्न हुन्छ। संसदबाट अनुमोदन अरू सम्झौता भएर नि किन गर्नु पर्यो मित्रहरू?
2003 मा अमेरिकाले मिलेनियम च्यालेन्ज एक्ट बनायो, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन एक्ट बनायो, कानुन बनायो, 2004 मा अपरेट गर्यो। त्यही मिलेनियम च्यालेन्ज एक्ट अन्तर्गत हामीसँग सम्झौता भएको छ। यो सम्झौता भइसकेपछि यो पार्लियामेन्टले इन्डोर्स गरिदियो भने के हुन्छ, यो ऐन बन्छ। यो ऐन बन्यो भने के हुन्छ, मिलेनियम च्यालेन्ज एक्टलाई हामीले फलो गर्नुपर्ने हुन्छ, अमेरिकाको कानुनलाई हामीले पनि मान्नुपर्ने हुन्छ। अब यो अमेरिकाको कानुनलाई हामीले पनि मान्नु पर्नका निम्ति किन भन्दाखेरि, पार्लियामेन्टले कानुन पास गरिसकेपछि त अर्कोचोटि त्यो कानुन नफेरेसम्म त त्यो जीवित हुन्छ, त्यही जीवित कानुनको भित्रबाट अमेरिकन इन्ट्रेस्टहरू यहाँ सबै प्रवेश गर्न थाल्छ यही कानुनको भित्रबाट। त्यस कारणले यो कानुन बनिसके पछाडि, यो कानुन बनिसके पछाडि पार्लियामेन्टले कानुन फेर्न अलिक जटिलै हुन्छ, कानुन फेर्नका निम्ति अलिक जटिलै पर्छ। किन जटिल पर्दछ, हाम्रो पोलिटिकल सिस्टममा के अरे हाम्रो चाहिँ नि मुलुकमा के देखिन्छ भने संसारमा त्यो देखिया छैन क्या, दुईवटा चिजमा संसारमा काहीँ पनि विभाजन भएको देखिन्न, एउटा डेभलपमेन्ट विकास, अर्को राष्ट्रियतामा संसारमा काहीँ पनि कुनै पनि मुलुकमा विवाद थिएन। इन्डियामा हेर्न जानुहोस्, जोसुकी सरकार आओस्, काङ्ग्रेस आयो, बिजेपी आओ, अथवा सिपिएमै सरकार आओस्, फरेन पोलिसीमा के पनि चेन्ज हुँदैन। हामी कहाँ सबभन्दा बढ्ता अहिले अमेरिकाको सरकार फेरियो, बाइडेनको सरकार आएछ, के फरेन पोलिसीमा चेन्ज भएको छ, न के पनि चेन्ज हुँदैन। अन्तर्राष्ट्रिय एउटै मापदण्ड हुन्छ, राष्ट्रलाई सबभन्दा माथि राख्ने उनीहरूको हरेक संसारका पनि। तर हाम्रै मुलुक हो जहाँ डेभलपमेन्टमा पनि विवाद हुन्छ, विकासमा पनि विवाद हुन्छ, राष्ट्रियतामा पनि विवाद गरिन्छ, राष्ट्रिय सार्वभौमिकताका प्रश्नहरूमा कसैले यसलाई राष्ट्रघाती देखिरहेका छौँ, कसैले यसलाई हाम्रो देश विकास गर्ने स्वर्गको अनुपम दस्तावेजको रूपमा पनि देखिरहेका छन्। त्यो सत्य त्यस्तै हुन्छ, सत्य यी तथ्य एउटा हुन्छ, सत्य धेरै हुन्छ नि, सत्य मेरो सत्य थाहा हो, मैले देखेको सत्य थाहा, तथ्य त एउटै हुन्छ, फ्याक्ट एउटै हुन्छ, जतिसुकै भए पनि फ्याक्ट केही पनि हुँदैन। सत्य एउटा दृष्टिकोण हो, तथ्य के हो भने युनिभर्सल चिज हो। त्यस कारणले गर्दाखेरि यो स्थिति हो। अब मैले किन मैले यो कुराहरू तपाईँहरूसँग यी धेरै विषयमा चाहिँ आज राख्न चाहिँ भनौँ भन्दाखेरि, यो विषयमा धेरै कुराहरू आइसकेका कारणले गर्दाखेरि चाहिँ अब योसँग जोडिएका अरू फेरि उहरू आउने गर्दछन्। अहिले हामीलाई के जान्ने गरिएको छ भने एमसिसी र के अरे आइपिएस र बिआरआई एउटै एउटै हुन् भन्ने गर्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ चिनले अगाडि सारेको र एमसिसी अमेरिकाले सारेको, चिनले 2013 सार्यो, अमेरिकाले 2017 सार्यो। म तपाईँहरूलाई उनीहरूकै डकुमेन्ट हेरेर निकालेको निष्कर्ष म बताइदिन्छु। बिआरआईको अवधारणा, बिआरआईको अब्जेक्टिभ के रहेछ भन्ने, ग्लोबल पिस एन्ड फ्रेन्डसिप, एउटा कनेक्टिभिटी संसार सम्बन्ध, दुईटा सियर फ्युचर फर म्यानकाइन्ड मानव जातिको लागि भविष्य, साझा भविष्यको निर्माण, कमन डेभलपमेन्ट, सियर प्रोस्पेरिटी एन्ड कोअपरेसन, इकोनोमिक कोअपरेसन, कल्चरल एक्सचेन्ज, यसको बिआरआईको अब्जेक्टिभ। मैले जति डकुमेन्ट भेटेँ त्यहाँ सेक्युरिटी सम्बन्धी एउटा शब्द पनि कहीँ परेको छैन, सुरक्षा सम्बन्धी एउटा एउटा शब्द साइन सेन्टेन्स हो क्या शब्द पनि परेको छैन। अब यो आइपिएसको के छ, कम्ब्याटिङ टेरोरिस्ट थ्रेट भन्छ। अब कम्ब्याटिङ टेरोरिस्ट थ्रेट भन्ने बित्तिकै म यहाँहरूलाई एउटा कुरा बताइदिइहालौँ यससँग जोडेर। यो डकुमेन्ट पेन्टागनले निकालेको डकुमेन्ट, यो इन्डो पेसिफिक स्ट्रेटेजी, इन्डो पेसिफिक पेसिफिक चाहिँ स्ट्रेटेजी रिपोर्ट हो, 2019 जुन 1 निकालिएको रिपोर्ट हो। यसमा के भन्छ भन्दाखेरि, ग्लोबल पोलिटिक्सको सम्बन्धमा यसले एकदुईवटा कुराहरू बडा रमाइला कुराहरू गरेको छ। पिपुल्स रिपब्लिक चाइना इज ए रिभिजनिस्ट कन्ट्री, उसको अहिले सबभन्दा द्वन्द्व उसैसँग भइरहेको छ, पिपुल्स रिपब्लिक चाइना इज ए रिभिजनिस्ट कन्ट्री। अब अर्को भन्छ, रसिया इज ए रिभाइटलाइज मेलिन एक्टर, है मैले अङ्ग्रेजीको अनुवाद त गरिदिनु पर्दैन नि, पत्रकारहरू बिग्रियो हुन्छ, यो पुनर्स्थानवादी दुष्ट शक्ति भनेर चाहिँ नि,
अब अर्को ठाउँ हुन्छ उत्तर कोरिया नर्थ कोरिया नर्थ कोरियालाई के भन्छ भने रक स्टेट दुष्ट बदमाश राज्य भनेर चाहिँ उसले छ कि भन्ने मैले यो किन उठाएँ भन्नु भन्दाखेरि यो यसरी जोडिएको अब अमेरिकाले यो भन्छ एमसिसीको एमसिसीको सम्झौतामा के उल्लेख छ म त्यही कुराहरू यहाँहरूलाई राखेर मात्रै म भन्नु खोज्छ एमसिसीको सम्झौतामा के छ भन्नुहुन्छ भने एमसिसीको सम्झौताको पाँच एकमा एउटा छ एमसिसी वित्त व्यवस्था उपयोग र प्रस्तुत सम्झौता निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानून वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा एमसिसी खारेज गर्ने वर्तमान वा भविष्यमा बन्ने कानून अहिले भनेको कानुनको पनि विरोध हुनु भएन भविष्यमा बन्ने कानुन अर्को छ चारले के भन्छ यहाँ छ चाहिँ उसमा लागू हुने कानून प्रस्तुत सम्झौता एक अन्तर्राष्ट्रिय सम्झौता हो र स्वयं अनुरूप यो सम्झौताको हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुने छन् यो वास्तवमा अमेरिकाले हामीलाई दान दिने भनिसकेपछि दान दान दातव्य पुरस्कार अनुदान आदिमा शर्तहरू हुँदैनन् दान लिने भने शर्त हुन्छ हुँदैन दातव्य शर्त हुन्छ पुरस्कारमा शर्त हुन्छ हुँदैन अनुदानमा शर्त हुन्छ हुँदैन तर यो शर्तकै भारी अब यो शर्तको भारी किन भनौँ भन्दाखेरि हो यही हो सबभन्दा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत बनाएर हामीलाई बाँध्नका निम्ति एमसिसीको कानुन हामीलाई फलो गर्न बाध्य पार्नका निम्ति भनेर यो अन्तर्राष्ट्रिय कानुन अब यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत राख्दाखेरि के हुन्छ यसको दफा सात एकमा के लेखिएको छ त सबैलाई तपाईँहरूलाई जानकारी छ मैले त्यही पनि फेरि दोहोऱ्याएँ नेपालको कानुन छ अथवा एमसिसी सम्झौतासँग नेपालका कानुनहरू बाजिएको हदसम्म एमसिसी सम्झौता लागू हुने नेपालका कानुनहरू निलम्बनमा पर्ने अब तपाईँले नेपालका कानुन कतिवटा छन् हामीले विचार गरौँ नेपालका कानुन कतिवटा छन् चारवटा छन् जम्मा एउटा मूल कानुन संविधान हो जसलाई जनताको सार्वभौम सत्ता सम्पन्न संसदले के अरे संविधान सभाले पारित गरेर बनाएको छ दोस्रो कानुन हो संसदबाट पारित हुने होइन दोस्रो तेस्रो नेपालको सरकारले मन्त्री परिषदले गर्ने नियमहरू निर्माण गर्ने नियमहरू कानुनै हुन् तिनीहरू पनि चौथो सर्वोच्च अदालतले फै गर्ने फैसला अब यो सम्झौताको हस्ताक्षरकारी व्यक्ति जोनाथन जी नास एउटा सामान्य कर्मचारी उपसचिव स्तरको कर्मचारी र हाम्रो मन्त्रीले सिग्नेचर गरेकोले यो दस्तावेज यो डकुमेन्टले हाम्रो संविधान निलम्बन पर्छ भने हामीलाई मन्जुर छ हाम्रो कानुन निलम्बनमा पर्छ हाम्रो सार्वभौमिकता निलम्बनमा परेको ठहर छ त्यस कारणले हामीले यसलाई चाहिँ हाम्रो देशको सार्वभौमिकतालाई चुनौतीको रूपमा आयो भनेर हामीले भनिदिएका छौँ अर्को अन्तर्राष्ट्रिय कानुनको अर्थमा मात्रै नभएर यहाँ के भन्छ अर्को चाहिँ 64 यसको चाहिँ छ चारमा म तपाईँहरूसँग तथ्यमा आज चाहिँ गर्ने भनेर गरेको अर्को यो के भन्छ के अरे छ तिन खमा कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौतामा बाजिएमा परस्पर असङ्गत भएको प्रस्तुत सम्झौता अमान्य प्रस्तुत सम्झौता लागू हुने यो भने के हाम्रो देशले अरू कुनै मुलुकसँग कुनै सम्झौता गर्यो चिनसँग गर्यो उसँग चाहिँ के अरे कोरियासँग गर्यो वा चाहिँ रुससँग गर्यो वा भारतसँग गर्यो भने यदि त्यो गरेको सम्झौता अहिले हामीले गरेको सम्झौतासँग बाजियो भने त्यो सम्झौता खारेज हुन्छ यसको यही कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता लागू हुने यो सम्झौता लागू हामीले हाम्रो स्वतन्त्र देशले अरू कुनै मुलुकसँग हामीले गर्ने सम्झौता लागू हुने किन अमेरिका र अहिले एउटा उदाहरण दिन्छु म अमेरिका र के अरे इराक इरानको बिचमा
दुश्मनीपूर्ण सम्बन्ध छ। अमेरिका र भारतसँग के अरे अमेरिका र भारतको मैत्रीपूर्ण सम्बन्ध छ, भारत र इरानको मैत्रीपूर्ण सम्बन्ध छ। त्यो मात्र नभएर हाम्रै उदाहरण हेरौँ, अमेरिका र चिनको प्रतिद्वन्दिता छ, हामीले चिनसँग सम्झौता गर्न पाउने कि नपाउने, जो हाम्रो इन्ट्रेस्टमा छ अमेरिकाको कानुनको विपरीत हुन्छ, एमसिजी कानुनको विपरीत हुन्छ, तर हामीले गर्न पाउने कि नपाउने भन्नु भन्दाखेरि यो सम्झौताले के भन्छ, नपाउने भन्नुहुन्छ। यसले नपाउने हाम्रो सार्वभौमतामाथि यसले खण्डित गर्यो। मैले आज यहाँसँग अलिकति बेग्लै ढङ्गले यसका केही तथ्यहरूसँग जोडिएर मात्रै मैले कुरा गर्न खोजिरहेको छु। त्यसैले हाम्रा अनि यो चाहिँ जो पुनरुत्थानवादी दुष्ट संशोधनवादी बदमास राज्य भनेको छ, त्यो त उसका दुश्मन राज्यहरू भए। त्यो दुश्मन राज्यहरूसँग नेपालको त कुनै दुश्मनी छैन। नेपालको दुश्मनी नभएको राज्यसँग हामीले सम्झौता गरेर हाम्रो व्यापार, हाम्रो लगानी, विस्तार आदि चिज गर्ने किन? जस्तो कोरिया, नर्थ कोरिया टनेल टेक्नोलोजीमा सबभन्दा राम्रो मानिन्छ, टनेल टेक्नोलोजीमा। है, नर्थ कोरियासँग हामीले टनेल टेक्नोलोजीको उपयोग गर्न बारेमा हामीले चाहिँ सम्झौता गर्न पाउने कि नपाउने? नपाउने। अमेरिकाका कारणले हामीले यहाँका हामी कहाँ बसेका व्यापारीहरूलाई नेपाल सरकारले निष्कासन गरेको, कोरियन व्यापारीहरूलाई निष्कासन, होटेल चलाएर बसेका थिए तिनीहरूलाई निष्कासन गरेको छ। यो के हो भने अमेरिकाको कानुन हामीले मान्नुपर्ने बाध्यता भएको होइन हो। यी यस्ता प्रश्नहरू छन् जुन प्रश्नहरूले सम्झौताले हाम्रो सिधै हाम्रो सभरेन्टीमाथि च्यालेन्ज गर्छ।